सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले स्वतन्त्र भारतका प्रथम उप प्रधानमन्त्री वल्लभ भाई पटेलको सम्मानमा निर्मित विश्वकै अग्लो प्रतिमाको अनावरण गरेका छन्। प्रधानमन्त्री मोदीले भारतका लौह पुरुष नामले समेत चिनिने पटेलको 143औं जन्म जयन्तीका दिन गत बुधबार प्रतिमा अनावरण गरेका हुन्। गुजरातको नर्मदा बागको सामुन्ने साधु टापुमा निर्मित सो प्रतिमाको उचाइ 182 मिटर छ। प्रतिमा ठड्याउन 3400 कामदारलाई करिब 42 महिना लागेको थियो। करिब 29.9 अर्ब भारतीय रुपैयाँको लागतमा बनेको प्रतिमा निर्माणमा 5700 टन स्टिल, 22500 टन सिमेन्ट, 18000 टन छड, 18.5 लाख केजी तामाको धुलो प्रयोग गरिएको छ। दृश्यावलोकनका लागि 153 मिटर उचाइमा रहेको प्रतिमाको छातीसम्म जान सक्ने गरी लिफ्ट जडान गरिएको छ। त्यहाँ एक पटकमा करिब 200 पर्यटक जान सक्नेछन्। भारतका प्रथम गृहमन्त्री समेत रहेका पटेल भारतको अखण्डता र सुरक्षा संवेदनशीलताका विषयमा अन्य राजनीतिज्ञको तुलनामा कठोर र दृढ मानिन्थे। 500 भन्दा बढी ससाना राज्यलाई भारतमा एकीकरण गर्न पनि उनकै प्रमुख भूमिका थियो। उनकै निर्देशनमा भारतीय सेनाले निजामको राज्य हैदराबादमाथि सैन्य हमला गर्दै आफ्नो नियन्त्रणमा लिएको थियो। पटेलको राजनैतिक छवि अनुसार नै प्रतिमालाई स्ट्याचु अफ युनिटीको संज्ञा दिइएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अहमदाबादबाट 200 किलोमिटरको दूरीमा रहेको सो स्थानमा वर्षेनी 25 लाख पर्यटक आउने र यो स्थानीय अर्थतन्त्र मजबुत पार्न सहयोग हुने गुजरात सरकारको दाबी छ। मूर्ति रहेको क्षेत्र 20,000 वर्ग मिटर छ। प्रतिमा अनावरणसँगै त्यसमाथि पक्ष विपक्षमा राजनीतिक बहस पनि सुरु भएको छ। विपक्षी तथा स्वतन्त्र विश्लेषकहरूले प्रतिमा निर्माणलाई राज्य स्रोतको अनावश्यक दोहन र चुनावी राजनीति लक्षित रणनीतिको रूपमा अर्थ्याएका छन्। विपक्षी तथा राजनीतिक आलोचकहरूले सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाले आगामी 19औं लोकसभा चुनावलाई लक्षित गर्दै पटेल समुदायलाई खुसी बनाउन खोजेको आरोप समेत लगाएका छन् भने भाजपाले विपक्षीहरूले अनावश्यक राजनीति गरेको प्रतिक्रिया जनाएको छ। भारतीय राष्ट्रिय कांग्रेसको गुजरात इकाइले प्रतिमा उद्घाटन कार्यक्रम सरकारको नभएर भाजपाको मात्र भएको टिप्पणी गरेको छ। केही राजनीतिक टिप्पणीकारले चुनाव आउन केही महिना मात्र बाँकी रहेको अवस्थामा पटेलको प्रतिमाको अनावरण सन् 1980 को दशकमा भाजपाले चलाएको अयोध्यामा राम मन्दिर निर्माणको अभियान जस्तै भएको दावी समेत गरेका छन्। प्रतिमाको निर्माण पटेललाई भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू र महात्मा गान्धी भन्दा पनि राष्ट्रवादी र माथिल्लो दर्जाको राजनीतिज्ञका रूपमा प्रस्तुत गर्ने उद्देश्यबाट समेत प्रेरित भएको एक थरी विश्लेषकको टिप्पणी छ। पटेल सधैँ नै गान्धीको विचारबाट प्रेरित रहेको र उनको नेहरूसँग पनि सुमधुर सम्बन्ध रहेको दावी गर्दै भाजपाले राजनीतिक उद्देश्यका लागि इतिहास तोडमोड गर्न खोजेको आरोप राष्ट्रिय कांग्रेसका प्रवक्ताले लगाएको सञ्चार माध्यमले जनाएका छन्। प्रतिमा निर्माणका लागि करिब 75,000 आदिवासीको जग्गा अधिग्रहण गरिएको र उचित मुआवजा समेत नदिएको अधिकार कर्मीहरूको आरोप छ। साउदी अरबका राजकुमार मोहम्मद बिन सलमानले हत्या गरिएका पत्रकार जमाल खशोगी खतरनाक इस्लामवादी भएको बताएका छन्। साउदी अरबले खशोगीको हत्या भएको स्वीकार गर्नुअघि राजकुमार मोहम्मदले अमेरिकी अधिकारीसँग त्यस्तो बताएको अमेरिकी अखबारले उल्लेख गरेका छन्। तर साउदी अरबले वाशिंगटन पोस्ट र न्यूयोर्क टाइम्समा प्रकाशित विवरणको खण्डन गरेको छ। अमेरिकी सञ्चार माध्यमका लागि काम गर्ने साउदी नागरिक खशोगी साउदी शासकका खडा आलोचक थिए। टर्की, अमेरिका र साउदी अरबले उनको हत्या गत अक्टोबर 2 मा इस्तानबुल स्थित साउदी कन्सुलेट कार्यालयमा भएको दावी गर्छन्। अमेरिकी अखबार वाशिंगटन पोस्टले राष्ट्रपति डोनाल्ड ट्रम्पका ज्वाइँ जरेड कुशनर र राष्ट्रिय सुरक्षा सल्लाहकार जन बोल्टनसँगको फोन वार्तामा राजकुमार मोहम्मदले खशोगी मुस्लिम ब्रदरहुड नामक अन्तर्राष्ट्रिय इस्लामिक संगठनका सदस्य भएको दावी गरेका थिए। मोहम्मदले अक्टोबर 9 मा कुशनर र बोल्टनसँग टेलिफोन वार्ता गरेका थिए। मोहम्मदले अमेरिका र साउदी अरेबियाको गठबन्धन जोगाउन व्हाइट हाउसलाई आग्रह पनि गरेको दावी गरिएको छ। यसैबीच टर्कीले खशोगीको सब टुक्रा टुक्रा पारी एसिडमा गलाइएको दावी गरेको छ। टर्कीका राष्ट्रपतिका सल्लाहकार यासिन आक्तेले प्रमाण मेटाउन उनको शरीरलाई टुक्रा पारी एसिडमा घोलिएको बताएका हुन्। अमेरिकाले सन् 2015 मा इरानसँग भएको परमाणु सम्झौता पछि हटाएका
प्रतिबन्ध पुनः लगाउने जनाएको छ। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले त्यस्ता प्रतिबन्धहरू इरान विरुद्ध लगाएका हालसम्मकै कडा हुने जनाएको छ। व्हाइट हाउसका अनुसार यस्ता प्रतिबन्धहरू इरान तथा इरानसँग व्यापार गर्ने हरेक देश विरुद्ध हुने जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विटमा शनिबार लेखेका छन्, प्रतिबन्ध आउँदैछ। अमेरिकी राष्ट्रपति ट्रम्पले गत मेमा इरानी परमाणु सम्झौताबाट अमेरिका अलग भएको घोषणा गरेका थिए। उनले इरानले अन्तर्महादेशीय क्षेप्यास्त्र निर्माण कार्यक्रम निर्माण नरोकेको तथा छिमेकी देशमाथि निरन्तर हस्तक्षेप गरेको दावी गरेका थिए। युरोपेली सङ्घका राष्ट्रहरूले भने यसअघि आफूहरू नै इरानसँगको वैधानिक व्यापारको पक्षमा रहेको जनाएका थिए। सन् 2015 भएको परमाणु सम्झौतामा बेलायत, फ्रान्स, जर्मनी, रुस र चीन पक्ष राष्ट्र थिए। उनीहरूले अमेरिकालाई सम्झौताबाट अलग नहुन आग्रह समेत गरेका थिए। इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीले ट्रम्पका कारण अमेरिकाले आफ्नो प्रतिष्ठा गुमाउँदै गएको प्रतिक्रिया दिएका छन्। उनको ट्विटर पेजमा उल्लेख छ, अमेरिकाका वर्तमान राष्ट्रपति ट्रम्पले उदारवादी प्रजातन्त्र र अमेरिकाको बचेखुचेको प्रतिष्ठालाई बदनाम बनाएका छन्। अमेरिकाद्वारा तेल लगायतका सामानमा सोमबारदेखि लागू गर्ने भनेको पछिल्लो प्रतिबन्ध असफल हुने खामेनीले दावी गरे। उनले इरान र अमेरिका बीचको विवाद 40 वर्ष पुरानो भए पनि इरानलाई असफल बनाउन वासिङटन विफल भएको उनको भनाइ छ। श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले संसदमा आफूले गरेको निलम्बन फुकुवा गर्दै सोमबारका लागि बैठक आह्वान गरेका छन्। राष्ट्रपतिको कदमसँगै एक सातादेखि श्रीलङ्कामा जारी राजनैतिक गतिरोध अन्त्य हुने अपेक्षा गरिएको छ। गत शुक्रबार राष्ट्रपति सिरिसेनाले रनिल विक्रमासिंघेलाई बर्खास्त गरी प्रधानमन्त्री पदमा पूर्व राष्ट्रपति महिन्दा राजपाक्सेलाई नियुक्त गरेका थिए। राजपाक्सेले गत मंगलबार आफ्नो मन्त्री परिषद समेत गठन गरिसकेका छन्। तर विक्रमासिंघेका समर्थकले संसदको निलम्बन फुकुवा गरी तत्काल बैठक आह्वान गर्दा माग गर्दै आएका थिए। उनले दुई नेता बीचको प्रधानमन्त्री हुन्छन् भन्ने निर्णय अब संसदले गर्ने जनाए। जनताका आवाज सुनिएको छ, राष्ट्रपति सिरिसेनाले ट्विटरमा लेखेका छन्, लोकतन्त्रको विजय हुनेछ। संसदका एक अधिकारीका अनुसार राष्ट्रपति सिरिसेना र संसदका सभामुख करू जयसूर्य बीच भएको वार्तापछि संसद बैठक बोलाउने सहमति भएको हो। ती अधिकारीले यो एक सम्झौता भएको बताएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार 225 संसद मध्ये विक्रमासिंघेको पक्षमा 104 जना छन् भने राजपक्ष र सिरिसेनाका पक्षमा 79 छन्। बाँकी 22 मध्ये अधिकांशले विक्रमासिंघेलाई समर्थन गर्ने जनाइएको छ। प्रधानमन्त्री राजपक्षलाई नियुक्त गरेसँगै विक्रमासिंघेले संसदमा आफ्नो बहुमत रहेको दावी गर्दै संसद बैठक बोलाउन माग गरेपछि राष्ट्रपतिले आगामी नोभेम्बर 16 सम्मका लागि संसद निलम्बन गरेका हुन्। राजपक्ष र विक्रमासिंघे दुवैले संसदमा आफ्नो पक्षमा बहुमत रहेको दावी गर्दै आएका छन्। राष्ट्रपतिको कदमसँगै उनका समर्थकले राजधानी कोलम्बोमा दैनिक जसो विरोध प्रदर्शन गर्दै आएका छन्। पाकिस्तानको एक अदालतले इस्लाम धर्मको निन्दा गरेको ठहर गर्दै सन् 2010 एक इसाई महिलालाई मृत्युदण्डको फैसला सुनाएको थियो। अदालतले आसिया बीबीलाई झुन्ड्याएर मृत्युदण्ड दिने आदेश दिएको थियो। तर पाकिस्तानको सर्वोच्च अदालतले गत बुधबार उनी विरुद्ध प्रमाण नपुगेको भन्दै सफाई दिएपछि पाकिस्तानमा आन्दोलन सुरु भएको छ। उनको सन् 2009 सहकर्मी मुस्लिम महिलामा विवाद भएको थियो। बीबीले मुस्लिम महिलाको पानीको कप छोएको न्युमा झगडा भएपछि उनी विरुद्ध प्रोफेट मोहम्मदलाई अपमान गरेको आरोपमा पक्राउ गरी मुद्दा चलाइएको थियो। पाकिस्तानको इस्लामिक राजनीतिक संगठन तहरिक ए लब्बैकले राजधानी लगायतका विभिन्न स्थानमा विरोध प्रदर्शन थप चर्काएको छ। प्रदर्शनकारीहरूले पाकिस्तानका मुख्य शहरमा यातायात अवरुद्ध पारेका छन्। लब्बैकले गुप्तचर संस्था आइएसआईसँगको वार्ता असफल भएको गत शुक्रबार जनाएको छ। नेता खादिम हुसेन रिजर्भीले ट्विट मार्फत वार्ता पूर्ण रूपमा असफल भएको उल्लेख गरेका छन्। पाकिस्तानको पन्जाब प्रान्तमा बलियो मानिने संगठनले गत शुक्रबार लाहोर र इस्लामाबादमा यातायात सेवा ठप्प पारेको थियो। कराचीमा प्रदर्शनकारीहरूले सडक अवरुद्ध गरी टेन्ट लगाएर भाषण सुन्दै बसेको रोइटर्सले जनाएको छ। संगठनले पाकिस्तानको सर्वोच्च अदालतले आफ्नो फैसला नसच्याएसम्म आन्दोलन जारी राख्ने घोषणा गरेको छ। आन्दोलन सर्कदै गएपछि सरकारले देशका प्रमुख शहरमा गत शुक्रबार दिनभर जसो मोबाइल फोन सेवा बन्द गरेको थियो। लाहोर, कराची र इस्लामाबाद लगायत शहरमा अधिकांश विद्यालय बन्द छन्। तहरिक ए लब्बैकका प्रमुख खादिम हुसेनले भनेका छन्, आसियाले सार्वजनिक रूपमा आफ्नो गल्ती स्वीकार गरिसकेकी थिइन्, तर उनलाई 9 वर्षपछि सर्वोच्च अदालतले निर्दोष साबित गरी रिहा गर्नु गलत हो। उनले सो मुद्दाले पाकिस्तानी न्यायिक व्यवस्थामाथि नै प्रश्न खडा गरेको दावी गरेका छन्। उनले भनेका छन्, अदालतको फैसला नसचिएसम्म हाम्रो आन्दोलन जारी रहनेछ।
आकाश धुम्म, वरपरको हावा यति धेरै प्रदूषित छ कि श्वास समेत लिनै गाह्रो। श्वास प्रश्वास र मुटु सम्बन्धी विभिन्न समस्याको उस्तै जोखिम। वायु प्रदूषणका कारण सिर्जित यिनै समस्याका कारण भारतको राजधानी नयाँ दिल्ली बस्नका लागि दुष्कर बन्दै गएको छ। प्रदूषणकै कारण दिल्लीवासीमा फोक्सो र मुटुको रोगको समस्या देखिएको छ। वातावरण सम्बन्धी विभिन्न निकायको मापनले त्यहाँको हावाको प्रदूषण स्तर निकै जोखिमपूर्ण छ। बुधबार दिल्लीको हावाको गुणस्तर मापन गर्ने सूचक एयर क्वालिटी इन्डेक्स 358 थियो, जबकि जनस्वास्थ्यका हिसाबले त्यस्तो इन्डेक्स 100 भन्दा तल हुनुपर्छ। पछिल्लो समयमा हावामा पनि हानिकारक पदार्थको मात्रा मापदण्ड भन्दा निकै बढी पाइएको छ। बुधबार राति दिल्लीको इन्डिया गेटमा हावामा PM10 मात्रा 705 मापन गरिएको थियो, जुन सामान्य मापदण्ड भन्दा 7 गुणाले बढी हो। यसैगरी PM2.5 को मात्रामा 272 थियो, जबकि सामान्य मापदण्ड 60 मात्र हो। दिल्लीका सबैभन्दा प्रदूषित स्थान भनेर चिनिने आनन्द विहार क्षेत्रमा PM10 को मात्रा 889 र PM2.5 को मात्रा 272 थियो। त्यहाँ अझै वायु प्रदूषण तथा मौसम अनुमान अनुसन्धान केन्द्रले आगामी 10 दिनभित्र दिल्लीको वायु गुणस्तर थप बिग्रने जनाएको छ। दिल्लीको वातावरण यो हदसम्म प्रदूषित हुनुमा गाडीबाट हुने प्रदूषणका अलावा पन्जाब हरियाणाका किसानले हिउँदे बाली लगाउनका लागि खेतमै पराल र धानको ठुटो जलाउनुलाई पनि जिम्मेवार ठानिएको छ। दिल्ली छेउका पन्जाब र हरियाणा राज्यका किसानले हिउँदे बालीका लागि राम्रो मल हुने विश्वासका साथ पराल र धानका ठुटा जलाउने गर्छन्, जबकि सरकारले त्यसरी जलाउन गत वर्षदेखि नै प्रतिबन्ध लगाएको थियो। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रिणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना, प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रिणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रिणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको। चिप अर्थात् क्वालकमले स्मार्टफोनमा 4G र 5G सपोर्ट गर्ने चिपको प्रोटोटाइप भर्सन सार्वजनिक गरेको छ। भारतमा गत साता सम्पन्न मोबाइल वर्ल्ड कङ्ग्रेसमा कम्पनीले यो चिप सार्वजनिक गरेको हो। तीव्र गतिमा डाटा प्रसारण हुने र अवरोध कम हुने 5G प्रविधि आगामी वर्षको मध्यतिर केही देशमा सुरु हुने अपेक्षा छ। विशेष गरी दक्षिण कोरिया र केही उत्तर अमेरिकी देशले यसको तयारी गरिरहेका छन्। 5G प्रविधिको सुरुवातसँगै सार्वजनिक हुने 5G सपोर्ट गर्ने स्मार्टफोनहरूमा यो चिपको प्रयोग हुनेछ। कम्पनीले स्मार्टफोनमा प्रयोग हुने यी चिपको मूल्य अहिलेको भन्दा कति महँगो हुनेछ भन्ने विषय भने खोलेको छैन। एप्पलले 8 वर्षपछि आफ्नो लोकप्रिय उत्पादन म्याकबुक एयरको डिजाइन परिवर्तन गरेको छ। नयाँ म्याकबुक एयर कम्पनीले उत्पादन गरेको सबैभन्दा पातलो र हलुका ल्यापटप हो। 13.3 इन्चको ल्यापटपमा हाई रेजोल्युसनको रेटिना डिस्प्ले प्रयोग गरिएको छ। म्याकबुक एयरमा 1.6 गिगाहर्जको कोर i5 CPU, 8 GB को र्याम र 128 GB को SSD प्रयोग गरिएको छ। र्यामलाई बढाएर 16 GB सम्म, SSD लाई 1.5 टेराबाइट सम्म पुर्याउन सकिनेछ। यसमा इन्टेलको 8औं जेनेरेसनको प्रोसेसर प्रयोग गरिएको छ। यसको ट्र्याक प्याड र किबोर्डको डिजाइनमा परिवर्तन गरिएको छ। साथै फिङ्गरप्रिन्ट मार्फत लग इन गर्न सकिने नयाँ फिचर समेत समावेश गरिएको छ। एयर पूर्णतः पुनः प्रयोग गर्न मिल्ने वस्तुहरू समावेश गरी निर्माण गरिएको एप्पलको दाबी छ। म्याक मिनीलाई एप्पलले डेस्कटप माउस र किबोर्ड बिनाको कम्प्युटरका रूपमा ब्रान्डिङ गर्दै आएको छ। 4 वर्ष अघि यसको डिजाइनमा परिवर्तन गर्दै कम्पनीले म्याक मिनीको क्षमता बढाएको छ। म्याक मिनीले 64 GB सम्म र्याम सपोर्ट गर्ने र 2 टेराबाइट सम्म स्पेस बढाउन मिल्ने कम्पनीले जनाएको छ। म्याक मिनीमा 4 वटा USB पोर्ट, C पोर्ट, एथरनेट र 2 वटा USB A पोर्ट रहनेछन्। म्याक मिनीको बेस मोडल कोर i3 प्रोसेसर सहित 8 GB र्याममा उपलब्ध हुन्छ। यसको सुरुवाती SSD 128 GB रहनेछ। यसको क्षमता बढाएर 64 GB सम्म र्याम, 6 कोर इन्टेल कोर तथा 7 प्रोसेसर, 2 टेराबाइट SSD सम्म बनाउन मिल्ने कम्पनीले जनाएको छ। कम्पनीले 2 वटा नयाँ आइप्याड प्रो पनि सार्वजनिक गर्यो, जुन स्क्रिन साइजका आधारमा 2 मोडलमा उपलब्ध हुनेछन्। यस अघि हल्ला भएछ आइप्याड प्रोबाट टच आइडी हटाइएको छ। यसको सट्टा फेस आइडी राखिएको छ। प्रयोगकर्ताले आइफोनमा जस्तै अब आइप्याड खोल्न पनि अनुहारको भर पर्नुपर्नेछ। यो 11 र 12.9 इन्चको मोडलमा उपलब्ध छ। नयाँ आइप्याड प्रो अघिल्ला आइप्याड भन्दा 25% पातलो रहेको कम्पनीको दाबी छ। आइप्याड प्रोमा 7nm प्रोसेसरमा आधारमा A12X बायोनिक चिपसेट प्रयोग गरिएको छ। आइफोन XS मा आइफोन XR मा प्रयोग गरिएको पछिल्लो A12 भन्दा आइप्याड प्रोमा प्रयोग गरिएको चिपसेट बढी शक्तिशाली रहेको एप्पलले जनाएको छ। यसले USB-C पोर्ट सपोर्ट गर्नुका साथै eSIM समेत सपोर्ट गर्न सक्नेछ। नयाँ आइफोनमा जस्तै यसमा पनि रिभर्स चार्जिङ टेक्नोलोजी प्रयोग गरिएको छ, जसका कारण आइप्याडबाट अन्य आइफोन समेत चार्ज गर्न मिल्नेछ।
मोबाइल मेसेजिङका लागि व्हाट्सएप निकै लोकप्रिय छ। फेसबुकको स्वामित्वको यो एप अरूभन्दा एउटा फिचरमा पछाडि छ। अहिले चल्तीमा रहेका अधिकांश मेसेजिङ एपले मेसेजका क्रममा पठाउन मिल्ने स्टिकरलाई आफ्नो अभिन्न अङ्ग बनाएका छन्, जुन फिचर व्हाट्सएपमा उपलब्ध छैन। व्हाट्सएपले आगामी सातादेखि आफ्नो एपमा स्टिकर फिचर पनि समावेश गर्ने भएको छ। कम्पनीले ब्लग लेख्दै यो जानकारी दिएको हो। कम्पनीले आगामी साता ल्याउने नयाँ अपडेटमा प्रयोगकर्ताले स्टिकर फिचर पाउनेछन्, जुन iOS र एन्ड्रोइड दुवैमा उपलब्ध हुनेछ। फेसबुकको मेसेन्जरमा जस्तै प्रयोगकर्ताले कुनै स्टिकर प्रयोग गर्नु अघि त्यसको प्याकेज डाउनलोड गर्नुपर्नेछ। एपले थर्ड पार्टी स्टिकर समेत सपोर्ट गर्नेछ। यसका लागि प्रयोगकर्ताले स्टिकर उपलब्ध गराउने अन्य एप डाउनलोड गरेर ती स्टिकर व्हाट्सएपको कुराकानीमा पठाउन सक्नेछन्। बाली नष्ट हुनबाट जोगाउन अमेरिकी रक्षा नियोग पेन्टागनले इन्सेक्ट आर्मी किट सेना बनाउने जनाएको छ। यसका लागि अध्ययन समेत सुरु भइसकेको छ। अमेरिकी सेनाको अनुसन्धान नियोग डिफेन्स एडभान्स रिसर्च प्रोजेक्ट्स एजेन्सी डार्पाले बिरुवा र बालीको जिन एडिटिङ प्रविधिबारे अध्ययन थालेको हो। बालीलाई किरा फट्याङ्ग्राबाट जोगाउन यो प्रविधिको विकासमा जोड दिइएको पेन्टागनले जनाएको छ। यस परियोजना अन्तर्गत बालीलाई क्षति पुर्याउन सक्ने किरा फट्याङ्ग्राको सूची तयार पारिँदैछ। ती किराहरूको प्रकृति हेरी विशेष प्रकारको बक्सको प्रयोग गरी गहुँ र मकैलाई हानिकारक किराबाट बचाउन सकिने दाबी शोधकर्ताको छ। डार्पाको वेबसाइटले यो प्रविधिलाई एउटा मात्रै मौसममा प्रयोग गर्न सकिने जनाएको छ। जर्नल साइन्समा प्रकाशित लेख अनुसार यसलाई इन्सेक्टलाइज नाम दिइएको छ। यसले बालीमा लागेको किरालाई तत्कालै समाप्त पार्ने क्षमता राख्दछ। वैज्ञानिकहरूले भने बायोलोजिकल वेपन भनेका छन्। एउटा फ्रेन्च र दुईवटा जर्मन विश्वविद्यालयका 5 वैज्ञानिकले यसबारे साइन्स पत्रिकामा सूचना सम्प्रेषण गरेका छन्। फौजी किराबारे नेपाली किसानहरू जानकार नै छन्। ती फौजी किराले किसानले लगाएको बालीलाई क्षति पुर्याउँछ, तर अमेरिकामा तयार पार्न लागिएको किट सेनाले बालीलाई हानिकारक किरा फट्याङ्ग्राबाट बचाउन सक्छ। लाइफ साइन्सले बालीमा फैलने हानिकारक किरा नियन्त्रण गर्न अमेरिकामा आर्मी अफ भाइरस बनाउन लागेको जनाएको छ। जैविक हतियारका रूपमा प्रयोग हुन सक्ने भन्दै केहीले किट सेनाको विरोध गरिरहेका छन्। युनिभर्सिटी अफ फ्रेबर्गमा अन्तर्राष्ट्रिय कानूनका प्राध्यापक सेलाइजा वोयनेकीले बिरुवा वा बाली नालीमा जिन एडिटिङ प्रक्रिया जैविक हतियार सन्धिको उल्लङ्घन भएको दावी गरेका छन्। आलोचकहरूले भने यो खतरनाक हुन सक्ने भन्दै परियोजना तत्कालै बन्द गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। वैज्ञानिक तथा अनुसन्धानकर्ताले विशेष प्रविधिबाट तयार पारिने इन्सेक्ट एलाइज भविष्यमा समस्या खडा गर्न सक्ने खालको छ। उनीहरू भन्छन् अमेरिकाको यो निर्णय विरुद्ध आवाज उठाउनुपर्छ। यसका लागि उनीहरूले एउटा वेबसाइट बनाएरै जनतालाई सचेत गराउन थालेका छन्। तर क्यान्सस स्टेट विश्वविद्यालयका प्लान्ट प्याथोलोजिस्ट जेम्स स्ट्याकले भने किट सेनाको पक्षमा उभिएका छन्। उनी किरा फट्याङ्ग्रा सम्बन्धी प्रविधि प्रयोगबारे प्रश्न खडा गर्नु तर्कहीन भन्छन्। वैज्ञानिकका अनुसार बिरुवाको जिन एडिटिङ गरेर वंशाणुलाई सक्रिय वा निष्क्रिय बनाउन सकिन्छ। सुक्खा मौसममा यो प्रविधिबाट बिरुवाको विकासलाई रोक्न सकिन्छ। मौसममा सुधार भइसकेपछि यो जिन एडिटिङ कार्य अगाडि बढाउन सकिन्छ। यसबाट किसानलाई हानि हुँदैन, तैपनि किसानहरूको समस्या भोग्न सक्ने भन्दै वैज्ञानिकहरूले अनुसन्धान गरिरहेका छन्। OnePlusले आफ्नो नयाँ फ्ल्यागशिप फोन OnePlus 6T सार्वजनिक गरेको छ। डिस्प्ले डिजाइन र ब्याट्रीमा गरिएको सुधारसँगै OnePlus 6Tमा इन डिस्प्ले फिङ्गरप्रिन्ट सुविधा पनि जोडिएको छ। एप्पल, स्यामसङ जस्ता कम्पनीका पछिल्लो स्मार्टफोनसँग बजारमा प्रतिस्पर्धा गर्ने अपेक्षा गरिएको सो स्मार्टफोनको डिस्प्ले 6.4 इन्च छ। 3700 mAh को ब्याट्रीले स्मार्टफोन कामकाजका लागि टिकाउ हुने दाबी कम्पनीको छ। तर यसमा पछिल्लो समय महँगो मूल्यका स्मार्टफोनमा समावेश गरिँदै आएको वायरलेस चार्जिङ सुविधा भने रहने छैन। फोनमा एन्ड्रोइड पाईमा आधारित OnePlusको अक्सिजन अपरेटिङ सिस्टम रहनेछ। यसमा 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहनेछ भने 16 र 20 मेगापिक्सलको दुई रियरको क्यामेरा छन्। चिप निर्माता क्वालकमले स्मार्टफोनमा 4G र 5G सपोर्ट गर्ने चिपको प्रोटोटाइप भर्जन सार्वजनिक गरेको छ। भारतमा गत साता सम्पन्न मोबाइल वर्ल्ड कङ्ग्रेसमा कम्पनीले यो चिप सार्वजनिक गरेको हो। चिप निर्माता क्वालकमले स्मार्टफोनमा 4G र 5G सपोर्ट गर्ने चिपको प्रोटोटाइप भर्जन सार्वजनिक गरेको छ। भारतमा गत साता सम्पन्न मोबाइल वर्ल्ड कङ्ग्रेसमा कम्पनीले यो चिप सार्वजनिक गरेको हो। तीव्र गतिमा डाटा प्रसारण हुने र अवरोध कम हुने 5G प्रविधि आगामी वर्षको मध्यतिर केही देशमा सुरु हुने अपेक्षा छ। विशेष गरी दक्षिण कोरिया र केही उत्तर अमेरिकी देशले यसको तयारी गरिरहेका छन्। 5G प्रविधिको सुरुवातसँगै सार्वजनिक हुने 5G सपोर्ट गर्ने स्मार्टफोनहरूमा यी चिपको प्रयोग हुनेछ। कम्पनीले स्मार्टफोनमा प्रयोग हुने यी चिपको मूल्य अहिलेको भन्दा केही महँगो हुने भए पनि यसबारे जानकारी दिएको छैन। श्रोता, अब लागौं रोचक प्रसङ्गतर्फ।
एक बेलायती महिलाको हराएको पर्स 31 वर्षपछि प्रहरीले उनको परिवारलाई हस्तान्तरण गरेको छ। सन् 1987 मा लियोयान्स स्थित डिपिङ मार्केटमा ती महिलाको पर्स हराएको थियो। ती महिलाले आफ्नो पर्स फेला नपर्ने अनुमान गर्दै त्यसको कुनै सोधखोज गरिनन्। पाउने व्यक्तिले पनि सो पर्स कसको हो भन्ने कुनै भेउ पाएनन्। पर्स फेला पार्ने व्यक्तिले त्यसलाई नखोली सिधै घरमा लगेर राखे। हालै उनले पुराना सामानहरू यताउता गर्ने क्रममा 30 वर्ष पुरानो सो पर्स फेला पर्यो। त्यसपछि ती व्यक्तिले सो पर्स प्रहरीलाई बुझाए। प्रहरीले पनि 30 वर्ष अघि हराएको पर्स कसको हो भन्ने कुरा सोधखोज गरेर फेला पार्न असम्भव देखेपछि फेसबुक मार्फत पर्स धनीलाई त्यसमा दावा गर्न अपिल गर्यो। प्रहरीको सो अपिल आउँदासम्म पर्सकी वास्तविक धनी महिला यो संसारबाट विदा भइसकेकी थिइन्। यद्यपि उनको अनुपस्थितिमा उनका श्रीमान अघि सरे। सो पर्समा 10-10 पाउन्डका 2 पोलिमर नोट तथा केही सिक्का रहेका थिए। चीनिया वैज्ञानिकहरूले सन् 2020 सम्ममा कृत्रिम चन्द्रमा निर्माण गरेर सहर झिलिमिली पार्ने महत्वाकांक्षी योजना अघि सारेका छन्। चीनको सिचुवान प्रान्तको राजधानी छेदुङ सहरमा वैज्ञानिकहरूले कृत्रिम चन्द्रमा राख्ने तयारी गरिरहेको चाइना डेलीले जनाएको छ। सूर्यबाट आएको प्रकाशका किरणहरू सो चन्द्रमाले ऐना जस्तै प्रतिबिम्बित गर्ने वैज्ञानिक बताउँछन्। चन्द्रमालाई सहरका सडक बत्तीको विकल्पका रूपमा अघि सारिएको छ। वैज्ञानिकहरूले सो चन्द्रमा वास्तविक चन्द्रमा भन्दा 8 गुणा बढी उज्यालो हुने दावी गरेका छन्। यो चन्द्रमाले नजिकैबाट पृथ्वीको परिक्रमा गर्नेछ। यसले पृथ्वीभन्दा 500 किलोमिटर टाढाबाट आफ्नो कक्षमा रहेर पृथ्वीलाई परिक्रमा गर्नेछ। वास्तविक चन्द्रमाले 3,80,000 किलोमिटर टाढाबाट पृथ्वीको परिक्रमा गर्छ। टाइनफू क्यू एरिया साइन्स सोसाइटीका प्रमुख ऊ चेरफोङले चाइना डेलीलाई बताए अनुसार सो महत्वाकांक्षी योजनाले आकाशको पुरै भागलाई भने उज्यालो बनाउने छैन। चन्द्रमाले दिने प्रकाश सडक बत्ती भन्दा केही मधुरो हुने वुको भनाइ छ। छेदुङ सहरले सडक बत्तीमा वार्षिक 17 करोड 30 लाख डलर खर्च गर्दै आएको छ। कृत्रिम चन्द्रमाले सडक बत्तीमा हुँदै आएको खर्च बचत हुने बताइएको छ। चन्द्रमाले प्राकृतिक विपत्ति र विद्युतको विकल्पका रूपमा समेत काम गर्नेछ। परियोजना सफल भएमा अन्य 3 स्थानमा कृत्रिम चन्द्रमा राख्ने वुले जनाएका छन्। कृत्रिम वस्तु अन्तरिक्षमा राखेर रातको समयमा पृथ्वीमा उज्यालो बनाउने यो पहिलो प्रयास पनि होइन। न्युयोर्क टाइम्सका अनुसार सन् 90 को दशकमा रुसले पृथ्वीको परिक्रमा गर्दै सूर्यको प्रकाश प्रतिबिम्बित गर्ने एउटा अर्बिटल ऐना अन्तरिक्षमा पठाएको थियो। सो ऐना सन् 1979 मा जलेपछि परियोजना विफल भएको थियो। हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसङ्ग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौं। नमस्कार।